रोटरी क्लब अफ दार्जिलिङले ग्लेन फ्यामिली फाउन्डेशन र मयुक टीको संयुक्त सहयोगमा गत आइतबार ऋषिहाट चिया बगानमा एक निशुल्क स्वास्थ्य जाँच शिविरको आयोजना गर्यो। दार्जिलिङ जिल्ला अस्पताल र युमा नर्सिङ होमका 14 जना डाक्टर अनि जामगोन कोङटुल आई सेन्टर कालेबुङका डाक्टर अनि प्यारामेडिक्सहरूको छुट्टै दलले मोट 534 जना स्थानीय अनि वरिपरिका चिया बगानहरूका रोगीहरूको जाँच गरे। यसको जानकारी गराउँदै मयुक टीका निर्देशक एवं यस कार्यक्रमका प्रायोजक रूपेश प्रधानले उक्त कार्यक्रम बारे यसरी थप जानकारी दिएका छन्। आज हामी ऋषिहाट कमानमा रोटरी क्लबको मेम्बर्सहरू 14 जना डक्टर्सहरू दार्जिलिङ सदर हस्पिटल युमा हस्पिटलबाट उहाँहरूलाई सँगै लिएर यहाँ ऋषिहाट कमानमा हामीले एउटा हेल्थ क्याम्प गऱ्यौँ र यो हेल्थ क्याम्पको विशेषता चाहिँ के छ भने चाहिँ यो रोटरी क्लबको तत्त्वधानमा भए तापनि यसमा चाहिँ हाम्रो 2 जना कर्मठ मेम्बर्सहरू पास्ट प्रेसिडेन्ट रूपेश प्रधान र उहाँको कम्पनी छ मयुक्टी उहाँहरूले स्पोन्सर गर्नुभएको, साथै हाम्रो एकदमै पुरानो मेम्बर हुनुहुन्छ रुटेरिन सोम नाम्छु, उहाँको एउटा अर्गनाइजेसन छ द ग्लेन फ्यामिली फाउन्डेसन अस्ट्रेलिया, र उहाँहरूको स्पोन्सरसिपले गर्दाखेरि हामीले यो क्याम्प आज गर्न सक्यौँ। र साथसाथै हामीलाई कालिम्पोङबाट पनि डक्टर्सहरू आई क्याम्पको लागि आइदिनु भएको छ, दिस इज जामगाउँ कन्ट्रोल आई सेन्टरबाट, र उहाँहरूलाई पनि हामी धन्यवाद चक्राउँछौँ कि उहाँहरूले उहाँहरूको पुरै टिम पठाइदिनु भयो। र आज विशेष गरी यो क्याम्प चाहिँ एकदमै सक्सेसफुल भयो किनभने यहाँ झन्डै 500 भन्दा ज्यादा पेसेन्ट्सहरूको आज हेरचाह भयो र हामी आशा गर्छौँ कि आउँदो दिनमा हामी अझै एउटा कुनै दुर्गम जग्गामा गएर एउटा अर्को एउटा हेल्थ क्याम्प गर्ने यो रोटरी इयर माझमै यो हाम्रो रोटरी इयर चाहिँ जुलाईमा सिद्धिन्छ र त्यसको अगाडि अझै एउटा क्याम्प गर्ने हामी चाहन्छौँ। र आज यहाँ हाम्रो यो आई क्याम्पबाट चाहिँ के बुझ्यौँ भने चाहिँ धेरैजना झन्डै 170 जना आई पेसेन्ट्सहरू मात्रै थियो, त्यसमध्येमा हामीले सुन्दाखेरि झन्डै 30-40 जनालाई फर्दर ट्रिटमेन्ट विशेष गरी क्याट्राक्ट अपरेसनको लागि दरकार रहेछ। र यो के गर्नु सक्छौँ भनेर हामीले अहिलेदेखि नै हामीले छलफल गर्नु थालिसकेको छौँ र आउँदो दिनहरूमा सायद उहाँहरूलाई हामीले कुनै मद्दत दिन सकेमा हामी त्यो चाहिँ हाम्रो खास सफलता हुन्छ भनेर